यो संस्था सबै क्षेत्रमा जहाँ जहाँ समाजमा पीडा हुन्छ, सामाजिक न्यायको आवश्यकता हुन्छ, प्रत्येक ठाउँमा डोनर पार्टनरहरूको सहयोगमा उहाँहरूलाई पनि डोनर पार्टनरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको यो यात्रालाई सघाउने प्रत्येक संस्थालाई र उहाँका उहाँको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु जो उहाँसँग काम गरिरहेका छन्। जहाँ जहाँ समस्या हुन्छ, समाजमा पछि परेका व्यक्तिहरूलाई सहयोग गर्ने आवश्यकता हुन्छ, त्यहाँ सानो पहिला पुगेको हुन्छ, चाहे त्यो भूकम्प पीडितको समस्या होस्, चाहे त्यो कोरोनामा आम मान्छे यति त्रसित थिए, घरबाट निस्कन गाह्रो थियो, प्यानिक थियो, मलाई आफै कोरोना भयो र म त्यो पीडा भोगेको छु, हस्पिटलमा भर्ना भएपछि डाक्टरहरू भेट्न पनि आउँदैनथे र सिएमए अहिलेहरू त्यो भाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। उनीहरू आएर औषधि दिने, इन्जेक्सन लगाइदिने, मेरो छोरा डक्टर छ, एम्समा थियो, ऊ आफै आएर मेरो औषधि उपचार गर्यो। त्यो कोरोना कालमा लाखौँ मान्छेलाई भोजनको व्यवस्था गर्न सक्षम यो संस्था हो। त्यति मात्रै होइन, लागु औषध व्यसनीहरूलाई उद्धार गर्ने, उनीहरूलाई रिहाबको व्यवस्था गर्ने, अपराधमा लागेका भाइहरूलाई, त्यति बेलाका जनतान्त्रिक माओवादी मधेसमा जनतान्त्रिकहरूको ठुलो बिगबिगी थियो, गोली हानिदिने, मान्छे मारिदिने, त्यस्ता अपराधमा संलग्न भाइहरूलाई उद्धार गरेर सामान्य जीवनयापनको व्यवस्था गर्ने यो संस्था आज खुसी लागेको छ। यो कार्यक्रम सानै भए पनि मेरो बिहानको कार्यक्रम छुट्याएर अहिले पनि समितिको मिटिङसम्म पुग्नुपर्ने बाध्यता छ 11 बजेसम्म। अब खाना खान पनि भ्याउँदैन होला मलाई लाग्छ, तैपनि यो कार्यक्रममा आएँ। किन आएँ भने यो संस्थाको उद्देश्य, यहाँ काम गर्ने भाइहरूको जुन उद्देश्य छ त्यो अति नै परोपकारी छ। कुनै समय एउटा कथा छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। एकजना नगर सेठ थिए, बहुत धार्मिक, अनि उनी धर्मको कामहरूमा सम्पत्ति खर्च गर्ने, पूजापाठ गराउने, यज्ञ गराउने, महायज्ञ गराउने, ठुलो ठुलो यज्ञ महायज्ञ गराए र त्यो गर्दा गर्दा एक दिन एकचोटि यस्तो अवस्था आयो कि उनलाई घरमा आफै खाने सामर्थ्य भएन। अनि एक दिन एक छाकको मात्रै खाना थियो, उनी खान बसेको थिए, त्यही बेला कोही भूखो मान्छे आएर त्यहाँ लड्यो अनि उठाएर खाना छोडेर उठाए, सोधे के भयो, मैले कति दिन भोर नखाएको भनेर भन्यो, अनि उनले आधा खाना आफ्नो भागको खुवाइदिए, तर त्यसको इच्छा तृप्त भएन, भोकको तिर्खा मिटेन, अनि उसले म त मेरो पेटै भरेन, कति दिन भोर नखाएको भन्दाखेरि उसले पुरै खाना खुवाइदिए। मरेपछि धर्मराजकोमा उनलाई लगेर पेश गर्यो, अनि धर्मराजले के गर्नुभयो भनेर सोध्यो। मैले त दिन सारा जिन्दगी यज्ञ महायज्ञ धर्म गरेँ भनेर उनले भने। धर्मराजले भन्यो, त्यसको त अब काउन्ट पछि हुन्छ, तपाईँले एउटा यज्ञ गर्नुभएको छ, अक्षय यज्ञ। उसलाई त थाहै थिएन त्यो अक्षय कहिले गरेँ भनेर। मैले त कुनै अक्षय, त्यो सत्यवादी पनि थिए, धार्मिक त छँदै थिए, सत्यवादी पनि थिए। अनि उनले के भन्यो भने, म त कहिले पनि अक्षय यज्ञ गरेका छैन, अरू यशमेध यज्ञ अरू धेरै यज्ञ गरेँ, तर अक्षय यज्ञ मैले गरेको छैन, अनि तपाईँको त सबभन्दा माथि त्यही अक्षय यज्ञ रहेछ, अनि के गरेँ मैले भनेर उसले धर्मराजलाई सोध्यो। अनि धर्मराजले, तपाईँले भोको मान्छेलाई आफ्नै खाना भोकै बसेर पनि खुवाउनु भएको छ, यही सबभन्दा ठुलो धर्म हो तपाईँको,
यसको फल तपाईँ सबभन्दा पहिले पाउनुहुन्छ भनेर भने। आज महिला उद्यमशीलताको ट्रेनिङ दिएर दूर दराजबाट आएका महिलाहरू, अशक्त महिलाहरू, बोल्न नसक्ने महिलाहरू, समाजले अवहेलित गरेको महिलाहरूलाई उद्यमशीलताको ट्रेनिङ दिएर जुन परोपकारको काम यो संस्थाले गर्दैछ त्यसको लागि आउने दिनमा अझ सशक्त भएर समाजका अरू वर्गको पनि ध्यान आकृष्ट गर्न सक्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई शुभकामना पनि छ, बधाई पनि छ, धन्यवाद पनि छ। यति भन्दै बिदा लिन्छु। धन्यवाद जयन्त।